नमस्कार श्रोता तथा दर्शक साथी भाइहरू, आज म तपाईहरुको लागि लिएर आएको छु बीएड प्रथम वर्षमा रहेका अनिवार नेपाली म रहेका कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचना गरिएको एक रात कथाको वाचन गर्नेछु। तपाईहरु श्रवण गरेर साथ दिनुहोला। एक रात कथा विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचना गरिएको कथा हो। कथाकार विश्वेश्वर प्रसाद कोइरालाको जन्म 1971 सालमा भएको हो। उनीको जन्मस्थल बनारस हो र उनीको बासोबास विराटनगर कोशी अञ्चल हो। उनीको शिक्षा बीए बीएल सम्मको अध्ययन हो। उनीले सेवा गरेका पेशा र संलग्नता राजनीतिक नेपाली कांग्रेस का शिक्षक मा उनी नेता थिए, गृहमंत्री थिए। 2007 साल मा प्रथम जननिर्वाचन को प्रधानमंत्री नेपाल को 2016 साल मा भएका थिए। उनी को सम्मान पुरस्कार साहित्यिक पत्रिका संघबाट अभिनंदित 2038 साल मा भएका छन्। उनी पुरस्कार पाएका छन्। उनीको मृत्यु 2039 सालमा भएको हो। प्रकाशित कृति उनीको चाहिँ प्रकाशित कृतिहरू कथा संग्रहालय दोषी चश्मा 2006 सालमा रचना गरेका हुन् र त्यो 2006 सालमा चाहिँ प्रकाशित भएको हो। स्वप्त भैरवी 2039 सालमा प्रकाशित भएको हो। विश्वेश्वर प्रसाद कोइरालाका कथा 2052 सालमा भएको हो। अब चाहिँ उनीको उपन्यास नरेन्द्र दाई उपन्यास 2025 साल, तीन घुम्ती 2026 साल, सुमनीमा 2027 साल, मोदी आइन 2036 साल, हिटलर र यहुदी 2040 साल, बाबू आमा र छोरा 2045 साल। उनीको कविता विश्वेश्वर प्रसाद कोइराला कविता 2050 साल र उनीको अन्य कृतिहरू आफ्नै कथा 2000 आफ्नो कथा 2040 जेल जनरल 2054 साल, विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त 2055 साल इत्यादि उनी कथाहरू कृतिहरूको रचना गरेका छन्। विश्वेश्वर प्रसाद कोइराला कथा गत प्रावृत्तिहरू 1992 मा शारदा पत्रिकामा चन्द्रबदन कथाको प्रकाशन गरी नेपाली साहित्यमा प्रवेश गरेको विश्वेश्वर प्रसाद कोइरालाले यस पूर्व हिन्दीमा गद्य कविता तथा कथा लेखिएका थिए। कथाकारका रूपमा कोइराला आधुनिक नेपाली कथाका प्रयुक्त मध्ये एक हो। नेपाली कथामा उनीले मनोवैज्ञानिक यथार्थवादी धारालाई सम्वेश गर्छन्। उनले आफ्नो कथामा पात्रहरूको मनोदशाको विश्लेषण गर्छन्। उनीका कथामा पात्रको मानसिक स्थिति जीवन्त चरित्रको बारेमा पाइन्छ। उनी सिगमन्ड फ्रायडको मनोविश्लेषण सिद्धान्तबाट प्रभावित छन्। उनीले आफ्नो कथामा सिगमन्ड फ्रायडका मनोवैज्ञानिक सफलता प्रयोग गर्छन्। सिगमन्ड फ्रायड मानिसको जीवनमा कम शक्तिको विशेष भूमिका हुन्छ भन्ने मानिन्छ। उनीका अनुसार मानिसको मनमा तीन तह हुन्छ, चेतना, अचेतना, अर्धचेतना इत्यादि हुन्छन्। मानिसको जीवन यसैमा सञ्चालित हुन्छ। मानिसको मनको विश्लेषण सम्बन्धी फ्रायडको यही मान्यता अनुसार कोइरालाले कथामा अधिकांश पात्रहरूको मनोदशालाई पाइन्छ। यिनीका कथामा सङ्घर्षकारी पनि छन् र यिनीको कथामा देशप्रेमको भावना पनि प्रकट गरिएको हुन्छ र यिनीको कथामा एउटा पात्रको विभिन्न मनोदशाहरू पनि
प्राप्त गर्ने सकिन्छ। कथाकार कोइरालाको मानवीय मनमा विविध अवस्थाहरूको सफल चित्रण गरेका छन्। उनीका मनोवैज्ञानिक कथा मानिसको आवेचनालाई बुझ्न सकिन्छ। कथाकार कोइराला थुप्रै कथाहरू परम्परागत रूढिवादी सामाजिक मूल्य मान्यता र दृष्टिकोणबाट सिर्जित जटिल मनोग्रन्थको वर्णन पाइन्छ। दोषी चस्मा प्रवृत्तिको राम्रो उदाहरण हो। यसमा पुरानतावादी समाजप्रति तिखो व्यङ्ग गर्छन् सामाजिक मूल्यलाई दोषी ठहराएका छन् र यस कथामा चस्मा प्रतीकका रूपमा गरेका छन्। कथाकार कोइरालाले मनोदशा मात्रै नभएर विभिन्न चाहिँ यथार्थको कुराहरूलाई आफ्नो कथामा सम्वेश गर्ने गरिन्छ। एक रात कथाको विश्लेषणलाई सुरु गरौँ। एक रात कथा विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचना गरिएको कथा हो। करमसही बित्ने रातहरूका बीच एक रातमा एउटा किशोर कारागारको एउटा साग्रो अध्ययारो कोठामा थुनिएको छ। त्यस किशोरले क्रान्तिकारीहरूले गरेको निर्णय अनुसार एक तन्त्रीय शासनको अन्त गर्ने शासकहरूलाई चेतावनी दिने उद्देश्यबाट बम फ्याँक्छ। ऊ पक्राउमा पर्छ र आफूले गरेका कार्य स्वीकार गर्छ। उसले माफी माग्ने नमानेपछि उसलाई फाँसीको सजा सुनाइन्छ। कालकोठरीमा कैदी बनेको किशोराले आफ्नो प्यारो भाइ पढ्ने चाहने म्यालु बहिनी आमा आफूलाई बेरिस्टर बनाउने चाहने बाबु सानै उमरकी लजालु स्वास्नी जेल परेपछि जन्माएको तर आफूले देख्ने नपाएको आफ्नो छोरो क्रान्तिकारी साथीहरू आफ्ना पूर्व गतिविधिहरूलाई झलाझली सम्झन्छ। उसले आफ्नो परम्परागत तथा आधुनिक पढाइ र ग्रामीण शिक्षित अशिक्षित चेतनालाई पनि सम्झन्छ। फाँसी दिनु पूर्व कामिच्छले अन्तिमिच्छ के छ भनी सोध्दा ऊ भन्छ, तमाम किशोरा युवाहरूका जीवनमा मानवीय मर्यादा र सुख सम्भव होस्। जब किशोरालाई फाँसी दिने अन्तिम रात आउँछ तब काम इच्छा हवलदार डाक्टर पुलिस आदि आउँछन्। उसलाई फाँसी दिएर फर्केकाहरूलाई रातभर निद्रा लाग्दिन। उनीहरूले आफ्नो भाइ छोरा साथीहरू मा किशोराको झलझलको पाइन्छन्। यसरी एक रात कथाको अन्त भएको छ। किशोरा एक रात कथाको नायक हो। यो चरित्र प्रधान कथा भएकोले यसमा किशोराको मानसिकतालाई केलाएको छ। उसले निरकुश शासकहरूका विरुद्ध सङ्घर्ष गर्ने युवाहरूको प्रतिनिधित्व गरेको छ। कथाले निरकुश राजतन्त्रद्वारा दण्डित क्रान्तिकारी युवाहरूका मनको विश्लेषण प्रस्तुत गरिएको छ। किशोरकै केन्द्रितमा समग्र कथाको निर्माण भएकोले कथामा उसको भूमिका मुख रहेको छ। ऊ शिक्षित सचेत क्रान्तिकारी युवा हो। म्याट्रिक परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरेबाट ऊ सानैदेखि लगनशील मेहनती जहेनदार व्यक्तिका रूपमा देखिन्छ। उसले घर परिवार आमा बुबा भाइ बहिनी र पत्नीका सुखको सम्झना गर्छ। तर ऊ स्वतन्त्रताका लागि लडिएको छ। भविष्यप्रति आशा मान्यता प्रेम परिवर्तनप्रति विश्वास देशका लागि निस्वार्थ समर्पण भाव किशोरामा पाइन्छ। उसको परिवर्तनशील चरित्र हँसी हँसी फाँसीमा का फन्दामा झुन्डने डराउँदैन। ऊ निरकुशताका अगाडि झुक्ने तयार हुँदैन। अन्य पात्रहरू किशोरा
कि श्रीमती राधा, बहिनी, बुबा, आमा, डॉक्टर, कमिश्नर, सुबेदार, हवलदार, सिपाहीहरू आदि रहेका छन्। तिनीहरूको चरित्र खासै महत्त्वपूर्ण ना भए पनि युवाको उद्देश्यलाई र परिवर्तन आशय हुने छ भन्ने कुरालाई संकेत गर्ने कमिश्नर, हवलदार, पुलिस आदिलाई निद्रा नलागि छटपटाइएको घटनाले किशोराको चरित्रलाई थप जोड मिलाएको छ। इत्यादि चाहिँ यस युवाको किशोराको चाहिँ चरित्र चित्रण हो। यस कथाको मुख्य उद्देश्य हो कि हामीले कुनै पनि शोषक वर्गलाई उनीहरूप्रति हामीले लड्नु पर्छ, कहिले पनि हामीले पछाडि पर्नु हुँदैन, आफ्नो देशको लागि, आफ्नो लागि शासकहरूप्रति लड्नु पर्छ र जित्नु पर्छ। कुनै पनि कुरा आए पनि, घरको कुरा आए पनि हाम्रो खुट्टा चाहिँ डगमगाउनु हुँदैन, हामी अगाडि सधैँ बढ्नु पर्छ भन्ने संकेत यस कथाबाट पाइन्छ। र यस कथाको मुख्य उद्देश्य हो कि हामीले निर्कुश र शोषक वर्गप्रति विद्रोह गर्नुपर्छ र उनीहरूको अगाडि झुक्नु हुँदैन, र आफू पनि एउटा जनता हो र आफू पनि एउटा मान्छे हो भन्ने मान्नुपर्छ, आफू पनि संघर्षशील व्यक्ति हो भन्ने मान्नुपर्छ। यही उद्देश्य रहेको छ।